नमस्कार साथीहरु। आज म तपाईहरुलाई AutoCAD को लेटेस्ट भर्जनलाई कसरी क्लासिकल मोडमा युज गर्ने भन्ने कुरा देखाउन गएको छु। जस्तै अहिले मैले यसमा युज गरिरहेको AutoCAD 2021 भर्जन छ। यसमा तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ पुल डाउन मेनुहरुमा होम, इन्सर्ट, एनोटेट यो विभिन्न खालको छ। जुन चाहिँ AutoCAD क्लासिकमा हामीले हेर्यौं भने फाइल, ड्र, मोडिफाई यस्तो टुलबारहरु हुन्छ र पुल डाउन मेनुहरु पनि त्यो अनुसारको हुन्छ। यो लेटेस्ट भर्जनको AutoCAD लाई क्लासिक मोडमा लग्नको लागि सबैभन्दा पहिले यो AutoCAD को तलपट्टि तपाई देख्न सक्नुहुन्छ यहाँ कस्टमाइजेसनमा यहाँ तपाईले लेफ्ट क्लिक गर्नुभयो भने यहाँ डिफरेन्ट यो उहरु आउँछ, अप्सन्सहरु आउँछ। यसमा वर्क स्पेस स्विचिङलाई तपाईले अन गर्नुभयो भने यो वर्क स्पेस स्विचिङ चाहिँ यो तलपट्टि यहाँ तपाई देख्न सक्नुहुन्छ। अब फेरि क्लिक गर्नुभयो भने अन्टिक हुन्छ, यो जान्छ यहाँबाट क्लिक गर्नुभयो भने आउँछ। यसरी यो वर्क स्पेस स्विचिङलाई यहाँ ल्याइसकेपछि अब तपाईले यहाँ फेरि लेफ्ट क्लिक गर्ने र यसमा डिफरेन्ट अप्सनहरु छ। यसमा तपाईले चुज गर्नुपर्ने AutoCAD क्लासिक हो। यो चुज गरिसकेपछि अब तपाई देख्न सक्नुहुन्छ हाम्रो AutoCAD चाहिँ क्लासिक भर्जनमा क्लासिक मोडमा गइसकेको छ। यसमा तपाई फाइल, एडिट, भ्यू, ड्र, डाइमेन्सन यो डिफरेन्ट पुल डाउन मेनु र यो टुलबार्सहरु पनि ड्र यतापट्टि छ, मोडिफाई यतापट्टि छ। अरु टुलबार तपाईलाई आवश्यक पर्यो भने कुनै पनि यहाँ टुलबारमा राइट क्लिक गर्नुभयो भने यहाँ डिफरेन्ट टुलबारहरु छ, यिनीहरुलाई तपाईले ल्याउन सक्नुहुन्छ। जस्तै डाइमेन्सन टुलबारलाई ल्याउनु पर्यो भने यहाँ क्लिक गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ तपाई यहाँ डाइमेन्सन टुलबार आइसकेको छ। यसलाई पोजिसन गर्न सक्नुहुन्छ यसरी ड्र्याग गरेर। यो ड्र टुलबार यतापट्टि नै राखौं। यसरी तपाईले लेटेस्ट AutoCAD मा पनि क्लासिकल भर्जनलाई तपाईले फरक गर्न सक्नुहुन्छ। यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र आर्किटेक्चर र इन्जिनियरिङ सम्बन्धी कुनै पनि सफ्टवेयर तपाईहरुले अनलाइन अथवा अन्य स्पोर्ट फिजिकल्ली अथवा चाहिँ अनलाइन मिडियमबाट सिक्न चाहनुहुन्छ भने तपाईहरुले हामीलाई सम्झन सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद।